गाइज आज दुईटा प्याकेट छ है। अनि प्रायः जसो कति प्रडक्टहरू रिपिट भइरहेको हुन्छ। आज पनि यो चाहिँ प्रडक्ट रिपिट भएको छ। C6N इज 2 मेगापिक्सल क्यामेरा हो यो है। आई डोन्ट रिमेम्बर वेदर मैले पहिला पनि एब्सोल्युट सल्युसनबाट नै मैले पर्चेस गरेको थिएँ कि नै होइन। आई माइट लुक लिटल बिट सिक होइन, मसँग 104 डिग्री ज्वरो आइरहेको है। बट स्टिल यो भिडियो दुई दिनदेखि कम्प्लिट गर्नुपर्ने थियो। आई ह्याड टु डु इट राइट नाउ। यो चाहिँ सिसिटिभी हो, तपाईँको पर्सनल इन्डोर सिसिटिभी हो, बट क्यान बी युज एज आउटडोर पनि है त, हुक लगाएर। त्यो हामीले पहिले किनिसकेको छौँ, 1-1.5 वर्ष पहिला मैले भिडियो अपलोड गरेँ कि नै थाहा छैन, बट हामीले अनबक्सिङ चाहिँ गरिसकेको छौँ। अब नेक्स्ट प्रडक्टतिर लाग्यो यो चाहिँ हामी अनबक्सिङ गर्छौँ है। यो चाहिँ एआर स्काइटेक भन्ने सेलर हुनुहुन्छ उहाँ चाहिँ। उहाँबाट चाहिँ यो प्रडक्ट हो, इयरफोन है। मेरो एकजना साथीको चाहिँ तपाईँको अफिस पर्पजको लागि चाहिँ एउटा दुईवटा तपाईँको वायरलेस र एउटा दुईवटा चाहिँ वायर्डवाला हामीले इयरफोन चाहिँ अर्डर गरेको छौँ है त। सो लेट्स सी कतिको प्रोटेक्सनमा आयो। यसलाई 500 to 600 एराउन्ड त्यस्तै परिरहेको छ है त दुईटैलाई। सस्तोवाला भनेर बुझ्नुहुन्छ, सस्तोवाला नेक ब्यान्ड हो क्या। नेक ब्यान्ड र तपाईँको यस्तो TWSको पनि एडभान्टेज डिसएडभान्टेज हुन्छ है त। यस्तो टाइपको तपाईँको TWS है, यस्तो यो टाइपको। मैले येल्लोवाला लगाएर यसलाई अलिक भिजिबल गराएको छु होइन, जहाँ पनि देखिन्छ हेर्नु है। सो यसको चाहिँ तपाईँको एडभान्टेजेसहरू छ के यसमा अटो चाहिँ ट्याक्क, तर नेक ब्यान्डको पनि एडभान्टेजहरू छ। अहिले हामीले गर्न लागेको नेक ब्यान्ड हो है त। एकदम कमन तपाईँले दराजमा देख्न सक्नुहुन्छ, JL 808 है। यसलाई पनि खोलिदिउँ, यो अलिक नयाँ रहेछ। यो चाहिँ तपाईँको अलिक फुटिसकेको रहेछ है त, बक्स चाहिँ तपाईँको टोन भइसक्यो। यसलाई खोलौँ। मैले जेनरली राति खिच्छु भिडियो है, मोस्ट अफ द टाइम। यो भिडियो पनि मैले दिउँसो आउटडोर टाइममा खिचिरहेको छु है त। यस प्रकारको छ। सो इट इज वाट इट इज है त। 550 रुपिज जस्तै कति परेको छ, म बिल हेर्छु है। यस प्रकारको छ तपाईँको त JLको। गेमिङ हो कि नै आई डोन्ट नो है। यो एकदम तपाईँ कन्फरेन्स पर्पजको लागि मात्र पर्चेस गरेको। यहाँ सेपरेट माइक है त, सेपरेट माइक र तपाईँको इयरफोनको लागि सेपरेट छ। अनि यसको माइक चाहिँ यहाँ छ है, भल्युम पनि कन्ट्रोल छ। यो तपाईँको टिपिकल 10 वर्ष पहिलाको एउटा जेनरल हेडसेटहरू हुने गर्दथ्यो नि, तपाईँको नेट कल गर्दा साइबरहरूमा हुन्थ्यो 10-12 वर्ष पहिला हो, त्यो टाइपको छ है त। सिम्पल है। यो पहिले पनि किबोर्ड सिबोर्ड बनाइराखेको कम्पनी हो JL भन्ने। मैले किबोर्ड सिबोर्ड माउसहरू देख्थेँ यो ब्रान्डको है। सो चेक गरौँ पहिला यसको साउन्डलाई। सो मैले सुने यसलाई है, लाउड छैन यो, क्लियर चाहिँ छ। अनि स्लाइट बेस पनि छ, अलिकति बेस पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ, अलिकति बेस है त। सो यो प्रडक्टलाई तपाईँको अराउन्ड 550 यो बजेटमा चाहिँ है, त्यसमा 10% अफ भयो जस्तो लाग्थ्यो मलाई है। रिसिप्ट कहाँ छ, बिल कहाँ छ हामीसँग। म 8 आउट अफ 10 दिन्छु है त। अब फर्दर त हामीलाई थाहा छैन यो कति टिक्छ के टिक्छ, वायर कतिको क्वालिटी छ, बट ब्रेडेड वायर हो यार। यति सस्तो प्राइसमा पनि तपाईँको ब्रेडेड वायर छ है त। सो अब चाहिँ हामी वायरलेस प्रडक्टतिर लाग्यौँ है। भर्खरै हामी वायरबाट गऱ्यौँ। सो दुईवटा प्रडक्ट सेम हो, एउटा गरे भयो है त। अब चाहिँ दुईवटा छ है त। तर कस्तो यो डिफ्रेन्ट खालको रहेछ त यार यो। बोट र JBL हार्मन भनेर लेखेको छ यार, बट आई अर्डर डिफ्रेन्ट प्रडक्ट आई थिङ्क है। यताबाट एउटै छ, अगाडितिरबाट तपाईँको बोट र ऊ लेखिदिइरहेको के। अब यो पनि त्यही 400-500 550 वाला सामान हो है। यसलाई चेक गरौँ। सो पेयर भयो, 30% ब्याट्री रहेछ है यसमा। यसलाई चेक गरौँ, सेम सङ चेक गरौँ अघि हामीले बजाएको है। यो फोनमा डल्बी छ है त। सो डल्बीवाला फिचर आउन सक्छ। अनि त्यो अघिको योभन्दा यो लाउड छ है गाइज। लगभग सेम प्राइस हो। यो नेक ब्यान्डलाई 50 रुपियाँ 60-70 रुपियाँ महँगो पऱ्यो होला योभन्दा, बट लाउड चाहिँ यो छ। अल्दो यसको ड्राइभरको साइज ठुलो छ होइन। तपाईँको डायमिटर हेर्न सक्नुहुन्छ, यसको यत्रो छ, यसको यति सानो डायमिटर छ है। तर पनि तपाईँको यसको चाहिँ लाउड छ, एकदम लाउड छ। थोरै भल्युममा पनि तपाईँको ठुलो गरिराखेको। अनि एक्चुअली भल्युम थिच्यो भने नेक्स्ट हुँदो रहेछ, थिचिराख्यो भने भल्युम अप हुन्छ है त। सो यस प्रकारको छ। सो यो गरिबोका ऊ हो, यो चाहिँ है गरिबोका बिट्स जस्तै हो। सो के राम्रो छ नेक ब्यान्डमा तपाईँको TWSमा भन्दा है, यस्तो भन्दा नेक ब्यान्डमा के राम्रो छ भने
तपाईँको बाइकहरूमा बस्दाखेरि झर्दैन अनि तपाईँले यहाँबाट इजी कन्ट्रोल गर्न सक्नुहुन्छ। अब यो मैले बाइकमा युज गर्दा औँला हेलमेटभित्र सिराउनु पऱ्यो है यसलाई नेक्स्ट गर्दा। लक्किली आई हेभ ए स्मार्ट वाच है साओमीको। मैले त्यसलाई चाहिँ मोड गराएर त्यसलाई चाहिँ बटन होम बटनलाई दुईचोटि थिच्यो भने गीत नेक्स्ट हुने, एकचोटि थिच्यो भने प्ले पज हुने गराएर सेट गरेको छु है। बट त्यो सेट बिना चाहिँ मलाई यसको कन्ट्रोलै युज गर्न मिल्दैन क्या। अब यसको भल्युमको लागि पनि एकछिन थिचिरहनुपर्छ अनि डाउन गर्नलाई पनि एकछिन थिचिरहनुपर्छ। बाइक चलाउँदा त्यत्रो टाइम हुन्न, बाइक चलाउँदा पनि सुन्नु पऱ्यो गीत त होइन। सो के हुन्छ भने नेकब्यान्डमा के फाइदा छ नि इजी एक्सेसेबल छ क्या। अब यो तपाईँको राम्रो चाहिँ डिजिकमको मैले पहिला पनि देखाइसकेको छु है। 1750 मैले किनेको थिएँ 3 वर्ष 2.5 वर्ष पहिला डिजिकमको। त्यो अहिले बढेर 2050 समथिङ लाइक द्याट भएको छ। त्यो एकदम भ्यालु फर मनी छ है। यत्रो वर्षपछि पनि 4 to 5 आवर्स ब्याकअप दिन्छ। किन्ने बेलामा त्यो चाहिँ तपाईँको 7 to 8 आवर्स ब्याकअप दिन्थ्यो। डिजिकमको छ है त। मैले पहिला पनि त्यो डिजिकमको देखाएर अहिले मेरो तलको फ्लोरमा रहेछ। सो आई क्यानट सो यु राइट नाउ है। त्यो मैले पहिला पनि तपाईँलाई देखाएको छु। यही नै रहेछ है त, तल रहेछ है, यही रहेछ। सो यो हो मैले भनेको है त। सो यो र यो भन्दा यो 4 गुणा महँगो छ है। सेम चिज हो होइन। ब्याट्रीको लागि पनि छाउँ यति सानो छ। तर डिजिकमको ब्रान्डको हो भनौँ न। अनि 1 year वारेन्टी छ तपाईँसँग। अहिलेसम्म क्वालिटी घटेको छैन अनि एकदम हाइली सेटिस्फाइड छु म। यो कति धेरै ठाउँमा मैले यसलाई लगेँ, ब्यागमा पच्कियो, घाँटीमा तन्कियो, गोजीमा हालेँ, पेले के गरेँ यसलाई, बट अहिलेसम्म पनि एउटा पनि बटन केही बिग्रिएको छैन। रेन प्रुफ हो यो है, रेन प्रुफ हो यो चाहिँ। अब यो चाहिँ त्यसैको सस्तो भेरिएन्ट हो। 500, 600, 550, 450 त्यसको रेन्जमा तपाईँले दराजमा टन्नै पाउनुहुन्छ है त। सो यो प्रडक्ट मगाउँदा यो आएको है त गाइज। सो तपाईँ कन्फ्युज नहुनु। सो आई अर्डर दिज है। अनि यो प्रडक्ट आएको हो। सो एचडी सेचडी यताउता टन्नै भनिरहेको छ होइन। माइक्रो युएसबी केबल छ। रिटेल प्याकेजिङमा चाहिँ पैसा बचाएछ त्यही हो। सो ओभरअल मैले मेरो पर्सनल एक्सपिरियन्समा तपाईँले साउन्डको क्वालिटी चाहिँ कम्प्रोमाइज नगर्ने हो भने अब इमर्जेन्सीमा तपाईँले तार टुटाली राख्नुहुन्छ भने चाहिँ यस्तै खालको किने भयो सस्तो खालको। अब तपाईँ अलिक केयरफुल हुनुहुन्छ भने चाहिँ डिजिकमको राम्रोवाला किन्नु। एकदम सस्तो छ। 1750 किनेको बट अहिले भाउ बढेर 2050 समथिङ लाइक द्याट छ। आफ्नो पेङ डेमा किन्नु 10% अफ हुन्छ है। योवाला प्रडक्ट डिजिकमको भनेर खोज्नु है। यो पाउनुहुन्छ, निलो कलरमा नि पाउनुहुन्छ यो। सो द्याट वाज अल गाइज है। भिडियो लामो भयो। अर्को प्रडक्ट पनि छ हाम्रो सिसिटिभी क्यामेरा। यो बोट्सको रेटलाई मैले अहिलेसम्म प्राइस हेरेर र साउन्ड हेरेर 8 out of 10 दिएँ। किनभने एकदम सिम्पल डिजाइन छ। धेरै मेमोरी कार्ड दुनियाँ दिवाना राख्ने पनि छैन यसमा है। विच मेक्स इट गुड के। तपाईँको मेमोरी कार्ड पनि राख्न मिलेछ। बटन पनि ठुल्ठुलो नचाहिने युजलेस छ होइन। त्यो भने अलिक चिप देखिन्छ, सुपर चिप देखिन्छ। देखिन त यो पनि चिप नै देखिन्छ। बटन कम फिचर भनेको गुड हो क्या। जस्ट यो ब्लुटुथ हेडसेट हो भने इट सुड ओन्ली डु ब्लुटुथ हेडसेटको जब क्या। लाइक सोनी, जेबिएल होइन, एप्पलको प्रडक्टहरू जस्तै है त। सो गाइज फेरि भेटौँला अर्को भिडियोमा। अनबक्सिङ गर्न बाँकी नै छ है। सो सी यु गाइज अगेन है त।